मनोरंजन संबंधी संपूर्ण समाचार अब एकै क्लिकमा। फिल्म न्यूज, इंटरव्यूज, फोटो गैलरी, वीडियो, फिल्मी कुरा टीवी र सेक्सेजी। लॉग ऑन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरंजन पूरा। फिल्मी कुरा टीवी हेरिरहनु भएका तपाईं सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। मनोरञ्जनको अर्को पर्याय हो फिल्मी कुरा टीवी। आज हामी एक्सन हिरोको छवि बनाएका हिट अनि फिट कलाकार निखिल उप्रेतीसँग रोचक कुराकानी गर्दैछौँ। निखिल अभिनीत फिल्म किङ पौष 28 रिलिज हुने कुरा त यहाँलाई अवगत नै छ। त्यसो त निखिल यति बेला आफ्नै प्रोडक्सनमा बनेको फिल्म रुद्रका लागि पनि व्यस्त छन्। निखिलजी, तपाईँ पछिल्लो समय रिजर्भ बस्नु भएको हो? त्यस्तो रिजर्भ जस्तो त केही पनि होइन, म पहिला जस्तो हो म त्यस्तै नै हो र उमेर समय अवस्थाले गर्दाखेरि अलिकति त्यस्तो लाग्यो होला। मेरो नजिकको साथीहरूले भन्दाखेरि पिन्जडादेखि आजसम्म तिमी त्यस्तै छौ नै भन्छन् होइन, मेरो नेचर, मेरो बोल्ने, जेसम्म बिन्दास बोलिरह हुन्छु र कामको कारणले गर्दा योचोटि पछिल्लोचोटि आएपछि काममा म ज्यादा व्यस्त पनि भयो किन मेरो आफ्नै प्रोडक्ट पनि सुरु भइरहेको थियो नि त रुद्र, अनि त्यसमा व्यस्तताको कारणले गर्दाखेरि अनि अहिले चाहिँ म अलिकति काममा झन् ज्यादा सिरियस छु, त्यो कारणले गर्दा त्यस्तो देखिएको होला। नभए रिजर्भ किन हुनु पर्यो होला, रिजर्भ हुनुपर्ने कारण पनि त्यस्तो केही छैन। मिडियाहरूसँग भेट्दाखेरि बोलेकै हुन्छु, दिल खोलेरै बोले हुन्छु, आफ्नो आफन्तसँग सबैसँग बोली नै रह हुन्छु, त्यस्तो केही पनि हो जस्तो त लाग्दैन। साँच्चै चलचित्र किङभित्रको किङ तपाईँ हो या अरू? ट्रेलर हेर्दा त तपाईँ नै जस्तो लाग्छ नि। यो एउटा स्टोरी हो, म आफ्नो मर्जीको किङ, मैले पहिले पनि भने किङ हुनको लागि धेरै सम्पत्ति र धेरै मेजोरिटी चाहिँदैन। किङपन आफ्नो मनभित्रको पन हो, सबै व्यक्तिमा एउटा किङ भन्ने चाहना हुन्छ, त्यसलाई दबाउनु हुँदैन भन्ने सोचको मान्छे हो, सबै व्यक्ति आफूमा किङ हो र यो चलचित्रमा मनै किङ भनेर भन्न मिल्दैन। यसको लागि चाहिँ दर्शकले अझ पनि पर्खिनुपर्छ कि यसको कथा के हो, जसले जित्छ त्यही राजा, त्यो जितलाई होइन त्यो ब्याटललाई हेर्न त बाँकी नै छ। मलाई त्यो हेर्दाखेरि किङै जस्तो लाग्यो, तपाईँलाई लाग्यो भने त डेफिनेटली मै किङ होला होइन, आफ्नो उसबाट हुन्छ पर्सेप्सन। किनभने नेगेटिभको कुरा गर्दाखेरि पनि म के भन्छु भने म जहिले पनि भन्ने गर्थेँ रामायणमा यदि रावणलाई सोध्ने हो भने पोजिटिभको भन्दा रावणले कहिले पनि राम भन्ने र रामले पनि मतलब पोजिटिभको भन्दा आफूलाई भन्छ। ठिक छ, रामको लागि मेजोरिटी धेरै भयो होला तर रावणको मेजोरिटी कम भयो होला होइन, तर दुवै ठाउँमा दुवै व्यक्ति पोजिटिभ हुन्छ। एउटा लभको लागि गरेको ब्याटलमा जसले जित्छ उही किङ हुन्छ, त्यसको लागि चाहिँ हामीले कथामै गएर हेर्दाखेरि सम्बन्ध राम्रो हुन्छ। गुन्डाको रामधुलाई गरेको त ट्रेलरमा प्रश्नै देख्न पाइन्छ, वास्तवमा किङमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो हो? त्यसमा त्यो क्यारेक्टर साँच्ची नै भन्ने हो नि, प्रोमोमा हेर्दाखेरि थाहा हुन्छ कि सिम्पल एउटा सर्ट जिन्स मात्रै लगाएको हुन्छ, टोटल पिक्चरमा बहुत कम वार्डरोब युज गरिएको छ, गाना त एउटा इमेजिनरी चिज भएको हुनाले त्यसमा कलरफुल दिएको हो, तर एउटा सिम्पल क्यारेक्टरमा एउटा ड्यासिङ क्यारेक्टर देखाउने कोसिस गरिएको छ र ठ्याक्कै कथाले बनाएको क्यारेक्टर, जुन किङ क्यारेक्टरलाई जसरी कथाले बनाइया छ त्यो कथामा जाने कोसिस, एउटा सिम्पलमा नै कसो गर्दाखेरि चाहिँ एउटा ड्यासिङ देखिएला भन्ने तरिकाले त्यो क्यारेक्टर बनाइयो हो र यो कथामा चाहिँ म साँच्ची नै रिजर्भ छु। अघि जसरी तपाईँले भन्नुभयो रियल लाइफमा होइन कि, यो कथामा चाहिँ एकदम रिजर्भ क्यारेक्टर, उसको आफ्नै गोल छ, आफ्नो प्रेम जसरी भए पनि आफ्नो हुनुपर्छ, प्रेममा हार्न चाहँदैन यो किङ क्यारेक्टर। निखिल भएपछि एक्सन हुनु त स्वाभाविक नै हो, अब दर्शकले निखिलबाट त्योभन्दा बढी आशा गरे भने किङमा अरू के पाउन सकिन्छ? मैले अघि भनिहालेँ कि यो चलचित्र एउटा कथावस्तु मात्रै नभएर टेक्निकली पनि यसलाई किङ बनाउने कोसिस गरिया छ, जसको लागि धेरै खर्च पनि भएको छ होइन, र लोकेसनदेखि लिएर हरेक चिजमा चाहिँ ध्यान दिइएको छ। किनभने नाम किङ राखियो तर किङ जस्तो त हुनु पऱ्यो नि, किङ भने त माथिल्लो वर्ड हो किङ होइन, त्यसले गर्दाखेरि त्यो बनाउनको लागि पनि त्यति नै अप्ठ्याराहरूसँग जुझ्नुपर्ने हुन्छ जुन चाहिँ यो चलचित्रले गरेको छ र रिजल्ट पनि दिएको छ। किङ यो आफैमा ओजपूर्ण शब्द, के आधारमा किङ हेर्न योग्य छ त? एक त टेक्निकली चिज र यसको राम्रो पक्ष स्टोरी हो र कथामा हामीहरूले जुन तरिकाले न्याय दिने कोसिस गऱ्यौँ आफ्नो तर्फबाट कोसिस गरियौँ, एउटा डिफ्रेन्ट क्यारेक्टर, रिजर्भ क्यारेक्टर होइन, र त्यही अनुसारको पर्सनालिटीहरू, त्यही अनुसारको गेटअप, त्यही अनुसारको सबै चिज डिजाइन गरिया छ र खर्च पनि त्यही अनुसारले गरिया छ। जसरी म बार बार मिडियालाई भन्ने गरिरहेको छु कि विदेशी चलचित्रले नेपालमा आएर करोडौँको बजार गरेर जान्छ नि,
त्यो बजारहरूलाई रोक्नलाई तिनीहरूलाई धाराशाही गर्नलाई यस्तो चलचित्र पनि बिचबिचमा आउनु जरुरी पर्छ, जसको लागि चाहिँ यो किङले नेपाली दर्शक माझमा मात्रै होइन यसले लड्नुपर्ने विदेशी चलचित्रसँग पनि बाँकी नै छ। तर म विश्वस्त छु किङले जित्छ विदेशी चलचित्रहरूलाई। तपाईँ नेपाली फिल्मबाट केही समय टाढा रहनुभयो, भैरवको भेष धारेर आउनुभयो, कहिले लुटेरा बनेर प्रस्तुत हुनुभयो, यी दुवैलाई दर्शकले रुचाए। अब 16 महिनाको अन्तरालपछि किङको स्वरूपमा आउनुभएको छ, के किङलाई पनि दर्शकले रुचाउलन् जस्तो लाग्छ? त्यो चाहिँ अब म तपाईँहरूको तर्फबाट नै दर्शकहरूलाई भन्न चाहन्छु, आजसम्म मैले जुन चिजलाई सफल मानियो त्यसमा मेरो चाहिँ केही छ जस्तो लाग्दैन। मैले सिम्पल काम गर्ने मान्छे, ममा त्यस्तो एक्स्ट्रा चिजहरू केही पनि नै छैन, म त्यस्तो ट्यालेन्ट भन्ने पनि केही पनि नै होइन, एउटा सिम्पल मान्छे हो, मेहनत गरेको छु, म चलचित्रको लागि ज्यान दिएर मेहनत गर्छु, थाहा छँदैछ। एउटा स्टन्टको लागि मेहनत गर्नु भनेको सानो मिस्टेकले लाइफ ड्यामेज हुनसक्छ, त्यो सारा चिज म नेपाली चलचित्रको लागि गरिरहेको छु, त्यो दर्शकहरूले मूल्याङ्कन गरिदिइराख्नु भएको छ र त्यो मूल्याङ्कनको आधारमा नै उहाँहरूले मलाई सफल बनाइदिनु भयो। मेरोमा चाहिँ मेरो आफ्नो कारण होइन, म यो चाहिँ सम्पूर्ण श्रेय दर्शकमा दिन्छु कि मेरो मेहनतहरूलाई चाहिँ उहाँहरूले कदर गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। बरु डर लाग्छ यो माया कुनै दिन कम नहोस्, त्यसले गर्दाखेरि पनि राम्रो चलचित्र र मेहनत गर्ने काम चाहिँ जारी नै छ। म भाग्यमानी छु यो सेन्समा कि दर्शकहरूले आजसम्म माया गरिरहनु भएको छ। एउटा रोचक प्रश्न निखिलजी, नायक निखिल उप्रेतीबाट एक्सन अलग गरियो भने के निखिल निखिल रहला? डेफिनेटली त्यो टाइपको चलचित्र पनि बन्न सक्छ, तर त्यसमा मेकरको लागि एउटा ठुलो चुनौती चाहिँ हुन्छ है। चलचित्र भनेको एक्सन होइन, यो राइस पुडिङ बनाए जस्तै हो, राइस पुडिङमा ल्वाङ र इलाइची हालेन भने राइस पुडिङ बन्दैन र बन्छ नि होइन। एक्सनले गर्ने भनेको त त्यो इलाइची र ल्वाङको जस्तो फ्लेभरको काम मात्रै गर्ने, त्यो नै कथाको लागि सर्वोपरि होइन। तर निखिलले जसरी आजसम्म जुन एक्सन दिएर दर्शकको मन जित्या छ कमसेकम एक्सनको कारणले, त्यो चिजलाई हटाउन सकिन्छ, तर मेकरले के गर्नु पऱ्यो त्यो चलचित्रमा निखिल उप्रेतीलाई बिर्साउन सक्नु पऱ्यो, यस्तरी मेकिङ गर्नु पऱ्यो, कथावस्तु र हरेक चिजमा यसरी इन्भल्भ गराउनु पऱ्यो कि निखिल उप्रेती भन्ने क्यारेक्टर नै बिर्सियोस् अनि मात्रै एक्सन बिर्सिन्छ। यदि निखिल उप्रेती कतैबाट पनि देखियो भने फेरि एक्सनको त डिमान्ड हुन्छ। म त दर्शकहरूको लागि काम गर्ने मान्छे हो, म फिलोसफीमा बाँच्न चाहने मान्छे हो, उहाँहरू मबाट एक्सन चाहनुहुन्छ, ममा एक्सन गर्ने फायर छ भने त्यो मजा चाहिँ किन नदिने कथामा यदि डिमान्ड छ भने। भोलिको दिनमा त्यो चलचित्र आयो भने पनि पक्कै गरिन्छ, तर त्यसको लागि म रिथिङ्क गर्छु मेकिङको के छ प्रोसेस, कति गहन कथा र कुन चिजमा लिएर गइया छ। भन त भन्छन् तपाईँलाई एक्सन बाहेक हामीले चाहिँ यसरी प्रेजेन्ट गर्न खोजेको, तर यदि निखिल उप्रेती याद आयो भने त एक्सनको फेरि याद आउँछ, बिर्साउन सक्ने मेकिङ भयो भने त गजबै हुन्छ नि। अन्तमा फिल्मी कुरा टिभी हेरिरहनु भएका दर्शकका लागि केही भन्न चाहनुहुन्छ? यही हो कि एउटा राम्रो मेहनत गरिएको चलचित्र, राम्रो खर्च गरेर बनाइएको, टेक्निकली पनि त्यही अनुसारले नै किङकै तरिकाले एउटा चलचित्र तयार गरिएको छ, र सधैँभरि जसरी दर्शकहरूले माया देखाउनु भएको छ योचोटि पनि म एकदम आशावादी छु। र मेरो सधैँभरि एउटै नारा, यो नारा चाहिँ मेरो एकदम पुरानो हो, म बाचिन्जाल भनिराख्ने नारा हो, हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार। हाम्रो देशमा विदेशी चलचित्रले करोडौँ लिएर जाँदाखेरि मेरो मन दुख्छ र सबैको दुख्नुपर्छ, किनभने त्यति करोड कमाउनको लागि धेरै गरिब नेपालीले खाडीमा काम गर्दाखेरि पनि त्यति पैसा आइरह हुँदैन, हामी आरामले थिएटरमा हेरेर विदेशमा चाहिँ पैसा पठाउँछौँ, त्यो हामीले एक दिन बन्द गर्नुपर्छ। त्यसको लागि पनि हाम्रो जारी नै छ सङ्घर्ष, त्यो सङ्घर्षको एउटा खुट्किलो किङ पनि नेपाली चलचित्रलाई माया गरौँ, आफ्नोपनलाई एहसास गरौँ। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा, फिल्म न्यूज, इन्टरभ्यूज, फोटो ग्यालरी, भिडियो, फिल्मी कुरा टिभी र सेक्सैजी। लग अन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।